राजाले अत्यन्त डराएर प्रश्न गर्न लागे, हे भगवान, मैले त यज्ञको विधान भनेर पशुलाई बलि दिने गरेको थिएँ, मलाई थाहा पनि थिएन कि पशु बलि दिनु हुँदो रहेछ। अब म यसबाट कसरी बाँचौँ हे भगवान, मलाई त्यो बताउनुहोस्। भने पछाडि भगवान नारदजी भन्न लाग्नुभयो, हे बाबु, दया भन्ने शब्द सुनेका छौ होला तिमीले? यो दया भन्ने शब्द बुझ पहिला। के हो दया भनेको भन्दा, कुनै पनि पशुको शरीर त तिम्रै जस्तो हो नि। तिम्रो शरीरमा पनि मासु, हड्डी, रगत त्यही वस्तुहरू छ र अरू कसैको पनि शरीरमा त्यही छ। त तिमीलाई कसैले कुट्दा, पिट्दा, छुँदा, काट्दा यदि दुख छ भने तिमी अर्कालाई पनि त्यस्तै दुख छ होला भन्ने किन सम्झिँदैनौ? दया भनेको कुरालाई नबुझे पछाडि यस्तो हुन्छ। मलाई यदि दुख छ भने त्यो बाख्रालाई पनि दुख्ला, भेडालाई पनि दुख्ला, रागा, भैँसी सबैलाई दुख छ होला भन्ने तिमीले सोचेनौ भने तिमी मानिसमा पनि राजा भएर यत्रो जनतालाई चलाउँदैछौ, तिम्रो के मतलब भयो? अर्थात् सबै प्राणीलाई दुख छ, मेरो जस्तै शरीर हो भन्ने धारणा यदि भयो भने मानिसले चटक्कै सबै कुरा जान्दछ। माया कसलाई गर्नु? मान्छेलाई मात्रै माया? मान्छेले मान्छेलाई मात्रै माया गर्ने हो र? मान्छेलाई किन माया गर्नु पर्यो? मान्छे त बिचारा स्वयं आफै जानिहाल्छ नि। तपाईँले मलाई के खान माया गर्नु पर्यो? मैले तपाईँलाई किन माया गर्नु पर्यो? मैले त नसक्ने पशु प्राणी बाँधिरहेको छ भने त्योलाई पो त माया गर्नुपर्ने। तर बिचारा त्यो पशु प्राणीलाई त कुट्दा, पिट्दा, मार्दा पनि हामीहरूलाई अब दया लाग्दैन। उसको मृत्युसँग हामीलाई वेदना छैन भने के हो त? हामीले माया भनेको जानेको दयाको स्वरूप के हो? एक समय म हामीहरूको एक ठाउँमा कथा गर्न गएको थिएँ। यसरी नै हामीहरूलाई यहीँ जस्तो तल्लोपट्टिको घरमा चाहिँ सुत्ने बस्ने व्यवस्था थियो। कथामा गएको बेला पनि यस्तै बेला, दसैँको नवमीबाट थालेको, हामीले दशमीको टिको ब्यासबाट लगाएको, यस्तै पितृ कार्य नै थियो। भोजन गर्न तलतिर, भोजन पानी सबैको व्यवस्था तलतिरै थियो। तर त्यो घरमा पालेका रहेछन् परेवा। बडा यो एउटा कथा भयो मेरो जीवनमा। त त्यहाँ 200 रुपियाँ लिएर एउटा भर्खरको हामी जस्तै केटो आयो र त्यो घरको माताजीलाई परेवाको बच्चा माग्यो उनले 200 रुपियाँ पैसामा। र उनले भनिन् पैसा पक्रिएर निकालेर लैजाऊ त्यहाँबाट। त ती भाइ अब म भन्दा अलिकति उमेरमा साना थिए, तिनले निकाले। पङ्खेटा पनि आएको थिएन, पङ्खेटा पनि उड्न पनि सक्दैन थियो। र तिनले निकाले पछाडि मैले सोधेँ, बाबु यो किन लगेको भाइ भनेर सोद्धा, आज हाम्रामा पूजा छ, यसलाई काटेर चाहिँ यो यसको अलिकति रगत चाहिँ त्यो देवी देवताको थानमा चढाउनु पर्छ। यो हाम्रोमा परम्परा छ नि, बहुत राम्रो। आश्चर्य लाग्यो, हे भगवान, हाम्रो धर्मशास्त्र कहिलेकाहीँ भनेका छ नि, छोइ छाई छोको खानु हुँदैन फलानाले ढिकानाले। त मलाई त्यो घरका मान्छेले छोको नखानु जस्तो लाग्यो। अब म गलत थिएँ कि सही थिएँ मलाई त थाहा भएन। अरे आफ्नो बच्चा कमसेकम त्यसको पखेटा आएर उड्न सक्ने भएको माउ बेचेको भए पनि त हुन्थ्यो नि। पखेटै नआएको बच्चा 200 रुपियाँमा चाहिँ त्यो पसिना झारेर चाहिँ त्यो काटेर खानलाई बेच्नु कहाँसम्मको क्रूरता हो? त यो दया भएन। मैले भनेर त्यहीँबाट हामी त्यो घरबाट फेरि अर्को घरमा गएर बस्यौँ। आजसम्म त्यो घरका मान्छे त्यो पुरानोवाला घरसँग जाँदैनन् फेरि।
मैले झगडै लगाइदिएँ त्यहाँ। त्यो परेवाको त्यो बच्चा त्यति साह्रो नीच निर्दयी काम गर्नुहुन्छ त मान्छेले, त उनीहरूलाई पनि महसुस भएछ अहिले उनीहरूले पनि परेवै मासे फेरि। त्यो हुन्छ दया भनेको बहुत साधारण वस्तु हो सुन्नलाई, तर यसलाई पालन गर्न बहुत गाह्रो हुन्छ। हामी साना साना ठुला बनाएर बेच्दा त बरु चलो अलग्गै गृहस्थ धर्म हो, चल्छ अलिक ठुल्ठुलो भए पछाडि। तर परेवाको बच्चा बाख्राका पाठा पूजा गर्ने, के हो पूजा भनेको? पूजा भनेको त यसो चन्दन नक्षताले पो हुन्छ त, यस्तो त हुँदैन नि त पूजा त। त्यो हामीले उपभोग गर्छौँ भन्दैमा अनादर गर्नु भएन। बालक र वृद्धमा अन्तर हुन्छ। साना तिना पशु प्राणीलाई हामीले दया गर्नुपर्छ। हामीहरूको बच्चा मात्रै बच्चा हो त? हामी त झन् सानो बच्चालाई चाहिँ दुःख दियो भने सानो बच्चालाई चाहिँ दुःख दिने हो, बरु हामी जस्ता ठुलालाई चाहिँ पङ्गा लिनु नि भनेर हामी आफै स्वयं भन्छौँ। त सानो माथि गरेको अन्याय अधिक हुन्छ। त्यसैले हामीहरूले पशु प्राणी, साना पशु प्राणीहरूलाई चाहिँ माया नै गर्नुपर्छ। पैसामा मात्रै जिन्दगी चाहिँ खेर फ्याल्नु भएन। तर यी राजालाई यस्तो प्रकारले सम्झाए नारदजीले कि यिनले जीवनमा फेरि हत्याको काम कहिल्यै गरेनन्। यिनले बुझेछन्, ओहो मेरो जस्तै त शरीर हो नि पशुको पनि, अरे मलाई दुख्छ भने त्यसलाई पनि त दुख्छ नि। अब भोलि म बाख्रो बनिँदा त्यसले मलाई काट्दा त मलाई पनि दुख्छ। त्यति बेला चाहिँ यदि मलाई नदुखोस् भन्ने म चाहन्छु भने अहिले मैले अरूलाई दुःख दिनु भएन नि त। किनभने भोलि त सुनिश्चित छ मानिसले जे पाप गरेको हुन्छ, आहा मरेपछि यमराजले पल्टाउँछन् कर्मफलको खाता भनेर हिजो उहाँ भजन गर्नुभयो। त त्यही हो कर्मफलको खाता। मैले मेरो जीवनमा के गरेको छु भनेर लेखिएको छ। हार्ड डिस्क हुन्छ हामी भित्र, यही कन्सेप्टमा बडा अप्ठ्यारो छ। हाम्रो जिन्दगीको मसिनरी पनि बुझ्नुभयो भने पागल हुन्छ। हाम्रो भित्रको एउटा हार्ड डिस्कमा यहीँनिर हामीले गरेका कर्महरू सेट भएर बसेका छन्। यो हाम्रो आँखा छ नि, यो आँखामा मैले जीवनभरि देखेका दृश्यहरू छन्, फोटो भिडियो भएर बसेको छ, हेर्न सकिन्छ। बहुत खतरा क्यामेरा पावर यहाँ छ यसमा। हरेक कुराहरू अहिले खोज्दाखेरि पाइन्छ। मैले मेरो जीवनभरि देखेका कुरा आँखाको माध्यमबाट फेरि भिडियो हेर्न सक्छु। के हेरेँ हजुर, हामीले के हेरौँ विचार गरौँ त यदि हेर्ने भने। त यस्ता प्रकारले हामी भित्र यस्ता यस्ता कुराहरू छन् सूक्ष्म सूक्ष्म कि त्यसबाट हामीहरूका सारा कर्महरू देखा पर्छन् र त्यो कर्मको नोट पछाडि सबै तिर्नुपर्छ। त त्यसका कारणले हामीहरूले सत्कर्म गर्नुपर्दछ, दयाको भाव राख्नु पर्यो। म जस्तै हो यो पनि भन्ने एउटा भावना गर्नु पर्यो। बिचारा कुखुरा बाख्रा हाँस परेवाले हामीसँग कति प्रेम गरेका हुन्छन्, बाख्राको पाठो कति मजाले आउँछ। त त्यही प्रेमलाई हामीहरूले बरकरार राखेर चाहिँ जीवनमा बुझ्नु पर्यो र आफ्नो जीवनलाई सदुपयोग गर्नु पर्यो। हे बाबु, जीवनलाई बुझ्नका लागि म तिमीलाई एउटा कथा बताउँछु, तिमी ध्यान दिएर सुन। एक समयको कुरा हो, दुईजना मित्र थिए। सजिलो कथा छ, ध्यानमा पनि बस्छ। पुरञ्जन र अभिज्ञात नाम गरेका दुईजना मित्र रहेछन्। ती दुईजना मित्र बडा आनन्दले रहेका, तर पुरञ्जनलाई मन लागेछ म घुम्न जान्छु। कति एक ठाउँ बसिराख्नु, म घुम्न जान्छु, जाउँ। अभिज्ञात भन्दा अभिज्ञात मानेनन्। त्यसो भए म घुमेर आउँछु, तिमी बस्दै गर। पुरञ्जन हिँडे, घुम्न गए कहाँ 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 कहाँ, अनेक सिङ्गापुर र पाकिस्तान सम्पूर्ण देश घुमे, तर उनलाई कुनै देश मन परेन। एउटा जग्गामा जाँदा नाम बिनाको देश रहेछ। कुन देश हो त्यो? देशमा 9वटा झ्याल र ढोका भएको ठुलो एउटा विचित्रको एउटा भवन रहेछ। त्यही भवन भित्र चाहिँ महल रहेछ। त्यसको बाउन्डरी नि त्यति नै। सारा त्यो घर एउटै घरले युक्त भएको 9वटा झ्याल र ढोका भएको त्यो महलभित्र उनी पसे। पुरञ्जन
पस्दाखेरि त त्यहाँ त एउटी अत्यन्तै सुन्दरी युवती कति हो कति राम्री, देख्दै चडक्क परेकी लोभै लाग्दी, त्यस्तै युवतीलाई देखेर उनी आकर्षित भए। तिनको बडा हावभाव रहेछ, सेना लिएर हिँडिरहेछन् अगाडि र पछाडि। जब उनले पुरञ्जनलाई देखिन्, ती युवतीले पुरञ्जनले युवतीलाई, दुईजनाको जम्का भेट भयो। उनीहरूको त लभ परेछ अब त्यहाँ दुईजनाको। पुरञ्जनलाई युवती मन पर्यो, युवतीलाई पुरञ्जन, एक आपसमा त्यही प्रस्ताव राखे, विवाह पनि भइहाल्यो। अब कति बेर लाग्थ्यो र मन परापर भए पछाडि त अहिले त एकैछिनमा हुन्छ, त्यति बेला पनि भएछ। अब समय व्यतीत हुँदै गयो। कालान्तरमा अब यति धेरै प्रेम भएछ, पत्नी हाँस्दा पति हाँस्न थाले, पत्नी रुँदा पति रुन थाले। बडा अचम्मको यिनीहरूको प्रेम, आमामामा छोइ नसक्नुको प्रेम अगाडि बढ्दै गयो। क्वचित गायति गायन्त्याम रुदन्त्याम रुदते क्वचित, क्वचित हसन्त्याम हसति जल्पन्त्याम अनुजल्पति। पत्नीले बजार जाउँ भन्दा बजार जानुपर्ने, सिनेमा हल जाउँ भन्दा सिनेमा हल जानुपर्ने, जता जता भन्यो त्यतै। पति र पत्नीको त्यो खालको प्रेम भएछ। एक दिन त बिचारालाई दिक्क लागेछ, त्यत्तिकै शिकार खेल्न गएछन्। भरे फर्केर आउँदा त बोल्दै बोल्दिनन्। अब त्यति प्रेम गर्ने पत्नी बोल्दै बोल्दिनन्, बडा पीडामा परे र फकाइ फुस्लाइ गरेर जिन्दगी चलाउँदै थिए। चलाउँदा चलाउँदै एक दिन एउटी जरा नाम गरेकी युवतीले अनेक प्रकारका सेनाहरू लिएर आएर त्यो पुरञ्जनको सारा राज्यलाई नि आक्रमण गरिन्। अब एउटी युवतीले, अब हेर्दै घिनै लाग्दी, अब कति हो कति नराम्री एउटी युवतीले चाहिँ आइमाई मान्छेले आएर आक्रमण गरिदी। पुरञ्जनका सारा सेनाहरूलाई बर्बाद पारेर पुरञ्जनलाई पक्रिएर लिएर जान लागेकी थिए। त्यतिकैमा पुरञ्जन आत्तिएर आफ्नी प्रेमिकालाई सम्झिँदा सम्झिँदै उनको देहान्त भयो। शास्त्रको मर्यादा हो, अन्तिममा जे सोचेर मर्छ मान्छे त्यही हुन्छ। त्यही कारणले भगवानलाई सम्झेर मर्नु, बाख्रो सम्झेर चाहिँ मरियो भने त गयो, फेरि बाख्रै भइयो। बाख्रो सम्झेर किन भनेको भने एकजना हजुरबा रहेछन् एउटा गाउँमा, मर्ने बेला भएछ। बाबै घिटिक घिटिक भएका बाख्रालाई कुच्चो खाइरहेको रहेछ, वाकु गर्दा रहेछन्। होइन, बाले त ठुलै पो केही कुरा गर्न आँटे कि एकछिन चाहिँ यो बोली पुरा सुन्ने केही उपाय छैन भन्दा डाक्टरले भनेछन् 6 अक्सिजन लाउनुपर्छ, पुरा वाक्य सुन्न पाइन्छ। बाबै घिटिक घिटिक भइरहेछन्। अब ल्याए डाक्टरलाई, बिचारा 10-15 हजार खर्च गरेर अक्सिजन ल्याएर जोड्दा त मोरा हो, बाख्राले कुच्चो खायो भनेको त त्यस्तो पनि एउटा मान्छेको हुन्छ। त त्यस्तो भयो भने त फेरि हामी पनि त्यही हुन्छौँ। त्यही कारणले मर्ने बेलामा राम्रो सोच्नु पर्यो। यिनले चाहिँ आफ्नी पत्नीलाई सोचेको हुँदा भएछन्, स्त्री नै भएर जन्मेछन्। स्त्री भएर जन्मिएर अब समय व्यतीत हुँदै गयो। गएर यिनले मलय ध्वज नाम गरेको राजासँग विवाह गरे। अब पुरञ्जन थिए, केटी बनिएका छन् अहिले अब युवती। पहिला पुरुष, अहिले स्त्री भएर विवाह गरे अब मलय ध्वजसँग। समय व्यतीत हुँदै गयो, मलय ध्वजको पनि मृत्यु भयो। सती जानलाई ठिक परिन् अब जङ्गलमा बिचारा। त्यतिकैमा त्यो पुरानो मित्र जुन अभिज्ञा थियो उसलाई होस आएछ, ओहो मेरो मित्र घुम्न गएको आजसम्म फर्केर आएन, जानु पर्यो खोज्दै भनेर जाँदा त उनको ठेगाना पत्तो लगाउँदै जाँदा त युवती भएर पतिदेवसँग सती हुनलाई ठिक परेकी। आमा हौ, समयको गति बडा विकराल हुँदो रहेछ भनेर अब उनले त अब चिने आफ्नो मित्र केटी भाकी छिन्। होइन, ए पुरञ्जन कोसँग सती हुन आँटेका कि सत्ता हुन आँटेका। बिचारा पुरञ्जनलाई केही होस छैन, बिर्से उनले त। उनको त जन्म मृत्यु भइसकिसक्यो। मृत्यु भएपछि सबै कुरा बिर्सिन्छ। तब तिनले अब अनादर गर्दै भन्न लागे, ए ब्राह्मण,
तिमी यत्रो ब्राह्मण भएर पनि म सती हुन लागे कि एउटी विधवा आइमाईलाई तिमीले यत्रो नराम्रो तरिकाले भन्छौ, खिल्ली गर्छौ मेरो भनेर आँखाभरि आँसु पारेर गाली गर्न लाग्दा अभिज्ञातले सम्झाए, हे मित्र, तिमी पुरञ्जन हौ, तिमी र म मान सरोवरमा खेल्ने गर्थ्यौ, दुईजनाको यत्रो घनिष्ठ मित्रता थियो, तिमी संसार घुम्न आएको त घुमेको घुमे मलाई नि बिर्स्यौ तिमीले भनेर अनेक आफ्नो शक्तिद्वारा अभिज्ञातले तिनलाई स्मरण दिलाए। त तिनलाई याद आयो कि ओहो हो त म र अभिज्ञात त सखा सखा थियौँ, घुम्न हिँडेका त मैले बिर्सेछु भनेर अन्तिममा ज्ञान भए पछाडि अभिज्ञातसँग तिनी पनि गए। फेरि उनको त्यो नवजीवन फेरि पूर्ण तरिकाले पहिला जस्तो थियो त्यस्तै तरिकाले चल्न लाग्यो भनेर यो कथा नारदजीले चाहिँ यता प्राचीन बर्ही राजालाई सम्झाउनु भयो, जसले चाहिँ पशु बलि दिन्थे त्यस्ता ती राजालाई। त राजालाई नारदजीले सोध्नुभयो, बुझ्यौ केही भन्दा, सुन्न त मजा आयो तर पल्ला केही परेन, केही बुझिन, के भन्न खोजे आयो यो कथाले भन्दा, हेर बाबु, अभिज्ञात र पुरञ्जन भनेको भगवान र जीव हो, ईश्वर परमात्मा र जीवात्मा जस्तै हो। जीवात्मा संसारमा आउँछ, परमात्मालाई बिर्सिन्छ अनि यतैको रमझममा लाग्न थाल्छ, त यस्ता प्रकारका अनेक पाप गर्छ अनि पनि जन्मन्छ अनि पनि मर्छ। ईश्वरको कृपा भएर ईश्वरले गुरुको रूपमा ब्राह्मणको रूपमा आएर जब सम्झाउँछ त्यति बेला बुझ्यो भने उसको जीवन कल्याणको पथमा जान्छ। त्यसैले ईश्वरको भक्तिद्वारा तिमी यो आज गरेको पापबाट प्रायश्चित पाउन सक्छौ, नभए पशु हत्याको सबैभन्दा ठुलो पाप लाग्छ, तिमी कहिल्यै पनि उन्नतिको मार्गमा जान सक्ने छैनौ। त्यसैले तिमी आजैदेखि भगवानको भक्ति गर भनेर यस्ता प्रकारले भगवानको भक्ति गर्ने आज्ञा दिइसके पछाडि आज यिनले पनि बुझे भगवानको भक्ति गर्नुपर्ने रहेछ, भगवानको भक्ति नै सबैभन्दा ठुलो रहेछ भन्ने जानेर दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्या सुजनार्दनः। भगवानलाई प्रसन्न पार्ने एउटै सूत्र हो, सबै प्राणीलाई समभावले हेर्नु र समभावले हेरेर भगवानको भक्तिपूर्ण वातावरणमा जीवनलाई व्यतीत गर्नु। सबै प्राणीमा ईश्वरको निवास छ भन्ने जानेर प्रेमपूर्वक सबैलाई, मानिसलाई मात्रै प्रेम होइन, मान्छेले मान्छेलाई मात्रै प्रेम गर्ने होइन, सबै प्राणीलाई, सबै पशुहरूमा ईश्वरको निवास सबैको अन्तरात्मामा छ भन्ने जानेर सबैसँग प्रेम गर्नुपर्छ र सबैसँग प्रेम गर्दै आफ्ना माता पिता इष्टजनहरूलाई मान्दै मान्दै भगवानको आराधना गर्दै भक्तिपूर्ण जीवन व्यतीत गर्नुपर्छ। आउनुहोस् केही क्षण भगवानको नाम संकीर्तन गरौँ र यहाँनिर हाम्रो सुअवसर प्राप्ति के भएको छ भने भगवान गणेशजीको आगमन हुँदैछ, सबैजनाले स्वागत गर्नुहुन्छ। गणपतिले आएर हामीलाई कस्तो आशीर्वाद दिनुहुन्छ, प्रेमले भन्नु गणपति महाराजको। गणपति भक्तल गोपा विनायक भक्तल गोपा। गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार। गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार। लगाओ पार, लगाओ पार, लगाओ पार, लगाओ पार। गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार।
चराचर छ तिम्रो नामा, भक्त उतार्ने हो तिम्रो कामा। आदि चराचर छ तिम्रो नामा, भक्त उतार्ने हो तिम्रो कामा। आदि चराचर छ तिम्रो नामा, भक्त उतार्ने हो तिम्रो कामा। तिमी नै हो जगतको सार, हो तिमी नै हो जगतको सार। विनायक भक्त लगाओ पार, गणपति भक्त लगाओ पार। जनालाई आँखा दिलाउँछौ, पुत्रहीनलाई पुत्र दिलाउँछौ। अन्ध जनालाई आँखा दिलाउँछौ, पुत्रहीनलाई पुत्र दिलाउँछौ। अन्ध जनालाई आँखा दिलाउँछौ, पुत्रहीनलाई पुत्र दिलाउँछौ। दुखीको गर्छौ उद्धार, हो दुखीको गर्छौ उद्धार। गणपति भक्त लगाओ पार, गणपति भक्त लगाओ पार। लगाओ पार, लगाओ पार, लगाओ पार, लगाओ पार। लगाओ पार, लगाओ पार, लगाओ पार, लगाओ पार। गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार। गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार। गणपति भक्त लगाओ पार। बोलो गणपति महाराज की। हामीहरूले श्रीमद् भागवतको विविध पावन चरित्रहरूमा अनेकौं कथाहरूलाई श्रवण गर्यौं। यसबाट हामीहरूलाई धेरै शिक्षा मिल्यो कि हामीहरूले थाहा पायौं कि अब जीवनलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने विषयलाई हामीहरूले अब बोध गर्यौं। अब पनि फेरि पनि हामी विविध पावन चरित्रलाई श्रवण गर्ने नै छौं। सायंकालीन सत्रमा हामीहरू सबै उपस्थित भएर फेरि पनि भगवानका विविध पावन चरित्रलाई श्रवण गर्नेछौं। महात्म्यको बडा मार्मिक प्रसंग, साथै ज्ञान मञ्च कार्यक्रम र अन्यान्य विविध कार्यक्रमहरू हामी देख्न पाउनेछौं। आउनुहोस् अब अहिले एउटा भजन श्रवण गरौँ, अनि भजनपछि हामी आरती गरेर यहाँबाट प्रस्थान गर्नेछौं। प्रेमले भनौँ भक्तवत्सल भगवानको। देऊ न दर्शन गणी सदैव देऊ न दर्शन देऊ। पहिलो पूजा गर्ने इच्छा छिट्टै पुर्याइदेऊ। देऊ न दर्शन